हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा उहाँले लिखित राजीनामा दिएमा विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ र 77 को 3 लगेर संविधानले के भनेको छ त भन्दा यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ। अब यस्तो अवस्थामा यो प्रश्न किन उठाइएको छ मैले बुझेको छैन। म अलिक लाटो लाटो नै छु, धेरै बुझ्दिनँ। अनि त्यति मात्रै होइन, राष्ट्रपतिलाई तानेर राष्ट्रपतिले किन यो नगरेको, यो ढङ्गले चर्चा गर्ने प्रयासहरू पनि भएका छन्। त्यसैले यति मात्रै भनेर संविधान बमोजिम यो सरकार अहिले कार्यरत छ, कार्य सञ्चालन गरिरहेको छ, यो सरकारले सबै कुरा गर्न सक्छ, एउटा सरकारले गर्न पाउने सबै काम यो सरकारले गर्न पाउँछ। जुन दिन निर्वाचन आयोगले आचार संहिता घोषणा गर्छ त्यति बेला आचार संहिताले कतिपय कामहरू रोक लगाउँछ। आचार संहिता घोषणा नगरिन्जेल भने यो सरकारले फुल फ्लेज रूपमा यसले काम गर्न पाउँछ। यही बिचमा निर्वाचन आयोग गएर हाम्रा केही साथीहरू, मैले नाम पनि बिर्सेँ अनुहार पनि बिर्सेँ, तर साह्रै 24 घन्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ, उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ निर्वाचन आयोगले यो किन कामहरू गरेको, त्यो कामहरू गर्ने सिलसिलामा निर्वाचन आयोग सायद आचार संहिता पनि कुनै पनि बेलामा घोषणा गर्ने अवस्थामा हो। एकातिर साथीहरू केही पनि नगर भन्नुहुन्छ, अर्कोतिर यो सरकारले किन काम गर्यो पनि भन्नुहुन्छ। निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसक्दा त सायद उहाँहरूले भन्न पाउनुहुन्थ्यो, अब आचार संहिता घोषणा भयो यो सरकारले केही पनि गर्न पाउँदैन भन्न पाउनुहुन्थ्यो होला। आफै निर्वाचन आयोगलाई गएर केही पनि काम नगर भन्नुहुन्छ, फेरि यो काम चलाउ सरकार किन यो काम गरेको पनि भन्नुहुन्छ। त्यसैले किन साथीहरू अलिक कन्फ्युज जस्तो, किन अन्योलमा परेको जस्तो, म यसको बारेमा अरू धेरै टिप्पणी गर्न चाहन्न।